मैले देखेको नेपाल हर्क गुरुङ सन्दर्भ सगरमाथाको भाग दुई मार्च 26 तारिक शुक्रबार बिहान हामी पालबाट निस्केर तुसारो परेको चौरमा हिँड्यौँ अनि हामीले आफू वरिपरिको दृश्य अवलोकन गर्यौँ। हामीलाई आफू यस पर्वतीय ब्रह्माण्डको मध्यमा भयो जस्तो लाग्यो। धार्मिक झुकाउ जे जस्तो भए तापनि लामा साँगे दोर्जेले स्वर्गीय चिन्तन गर्ने साँच्चीकै राम्रो स्थल छानेका थिए। माथि उपत्यकामा उत्तर पूर्वतिर नुत्से लोत्सेको अग्लो प्रखाल थियो र यसमाथि सगरमाथाको धमिलो शिखरले चियाइरहेको थियो। स्पष्ट पहेँला पाटासितको भिरालो मौडा भएको पर्खालमाथिको भाग खतरनाक देखिन्थ्यो। 24 किलोमिटर यति छोटो दूरीबाट विश्वको सर्वोच्च शिखर पुरा देख्न नसक्नु निराशाजनक लाग्दथ्यो। हामी सिधा उत्तरमा ताबचे चुचुरा 6542 मिटर धरहरा जस्तो ठडिएको थियो र यसबाट एउटा डाँडा गएर इम्जा खोला पारी फोर्चे 3840 मिटरमा जोडिएको थियो। पश्चिमपट्टि खुम्बिलाको चट्टानी भिरालो खुमजुङको मैदानसम्म पुगेको थियो। सिधापछि डाँडाभन्दा पर धुपीका ताला ठुटाका बिचमा नयाँ सेतो मोहडा भएको होटल एभरेस्टसँगै खडा भएको क्याङदेका उत्तरी मोहडामा बिहानको काम झलमल्ल लागेका थिए। हामी नजिकै दक्षिणमा रहेको थाम्सेर्कु 6608 मिटर र काङतेगा 6650 मिटर भने अझै छायामा थिए र यी दुई शिखरबीच फुल्की हिमनदी बनेको थियो। यी सब सज जसका बिचमा रहेका चुचुराहरूमध्ये हाम्रो पूर्वतिर 11 किलोमिटर पर रहेको अमाद बलम 6856 मिटर स्पष्ट रूपले सबैभन्दा भव्य र आकर्षक देखिन्थ्यो। दुईटा उठेका कुममाथि गर्वले शिर ठाडो परेको थियो। सन् 1959 मे 21 तारिकका दिन यस शिखरमा उक्लिन प्रयास गरिरहेका एमजे ह्यारिस र जी फ्रेजर अन्तिम पटक करिब 6553 मिटरमा देखिएपछि उनीहरूको फेरि कुनै अत्तोपत्तो नहुनेले पनि यस पर्वतलाई बढी रहस्यमय बनाएको छ। छोर्तेन छेउमा घन्टौँसम्म बसेर वरिपरिका शिखर विचित्रता निहाल्न सकिन्छ तर हाम्रो गन्तव्य स्थान अझ उत्तरमा हिउँ र बरफले ढाकेको कठोर प्रकृतिको साम्राज्यमा पुग्नु थियो। आशीर्वाद माग्न हामी मुख्य लामाकोमा गयौँ। उनी गुम्बाको दक्षिणतिरको पर्खालको छेउमा घाम लागेको सानो चोकमा बसेका थिए। हामीले उनलाई सादा चढाएपछि उनले हामीलाई हाम्रो काममा सफलताको कामना गरे र हामीलाई चिया दिए। त्यसपछि हामीले बडा भोटे कुकुरले पारा दिएको गुम्बाको परिक्रमा गऱ्यौँ। चोकका भित्ते चित्रहरू बिहानको घाममा चम्किरहेका थिए। हामी मुख्य गुम्बाभित्र पस्यौँ। वेदीका केन्द्र स्थलमा आसनमा बसेका पहिलेको मुख्य लामाको मूर्ति राखेको थियो जसको दुई छेउमा पवित्र अस्तु भएका दुईवटा सुनका छोर्तेन थिए। छेउका भित्ताहरूमा अनेकौँ खोपाका कपडाले मोहरेका धार्मिक ग्रन्थहरू राखिएका थिए। ध्यान मुद्रामा भएको साक्यमुनिको विशाल प्रतिमा अघिल्तिर शिर नुहाएर निहुराएर हामी सगरमाथाको बाटोतिर लाग्यौँ। चौर नछोडी हामी उत्तरतिर लाग्यौँ। त्यहाँ भोजपत्र र धुपीका जङ्गल देखा परे। जङ्गलमा चिलिमेका बथानले हामीसँग नडराई भुइँमा खसेका सुकेका पात खोसिरहेका थिए। अलिक पर देबुचे 3760 मिटर पुग्दा दावा तेन्जिङले हामीलाई छ्याङ खान निम्ताए। उनलाई मैले सबैभन्दा पहिले सन् 1966 लन्डनमा भेटेको थिएँ। दावा पहाड चढ्न 26 शेर्पाहरूमध्ये एक यस्ता आरोही थिए जसले यु रुल्टेज एचडब्ल्यु हेल्टम्यान र एरिक सिप्टन जस्ता पर्वतारोहीसँग दुई विश्वयुद्धका बिचका वर्षहरूमा पर्वत चढ्ने काम गरेका थिए। अनि ब्रिटिसहरूको सन् 1953 सगरमाथा र सन् 1955 कञ्चनजङ्घा सफल आरोहणमा सम्मिलित थिए। हाल अवकाशको जीवन बिताइरहेका दावाले हामीलाई शुभकामना दिएपछि हामी इम्जा खोलाको पुलतिर लाग्यौँ र मिलिङ्गोको बस्ती 3820 मिटर नागेर अघि बढ्यौँ। नदी पुल मुनिबाट हुत्तिँदै विशाल पत्थरमा ठोकिएर फनफनी घुम्नाले दुध जस्तो सेतो फिँज निस्किरहेको थियो। जङ्गलले ढाकेको दक्षिणी किनारको तुलनामा उत्तरी किनारा निकै सुक्खा थियो। पाङबचेका बडा बडा शिलामा ओम मडे पम्मे होम लेखिएको थियो। पाङबचेमा बिहानको खाजा खाएर इम्जा खोलाको मुहान उत्तरतिर अगाडि बढी नै रह्यौँ। होचा होचा धुपी र चिमालका पोथ्रा भएको बाटो ढुङ्गाले ढाकेको थियो भने विपरीत किनारले सल्ला र भोजपत्रको जङ्गल ओढेको थियो। सगरमाथाको शिखर नुत्से र लोत्सेको पर्खाल पछाडि छेलिएको थियो अनि अदाम बलमको मुख्य चुचुरा पश्चिमी कुमबाट चियाइरहेको थियो। इम्जा खोला र खुम्बु हिमनदी पग्लेको पानीले बनेको खोला लोबुचे चुबुङ मिसिएको ठाउँ चुरो ओग 4135 मिटरमा हामी लोबुजे चुङबुङ खोला तरेर हिमोटको किनार भएर उकालो लाग्यौँ। फेरि चाहिँ जाने बाटोमा अलिकति घुमेर दिङबोचे पुग्ने हाम्रो योजना थियो। दिङबोचेको करिब 4 किलोमिटर पूर्वमा रहेको चुखुङ
खुम्बुको सबैभन्दा उचाइमा अवस्थित आवाज जमिनमध्ये एक थियो। हामीलाई हिङ दिङबोचे पुग्न अझै निकै थियो। अकस्मात आकाश अँधेरो भयो र हिउँ पर्न थाल्यो। हामीले दिङबोचे र फेरिचेको अहिले बारेर चरण भएका पुरानो हिमोटलाई छुट्याउने भन्ज्याङ पार गरेर पश्चिममा फेरिचेतिर फर्किनु पर्यो। भन्ज्याङमा हामीलाई हिउँको आँधीबेहरीले भेट्यो अनि निकै मुस्किलको सामना गरेर फेरिचेमा एउटा घरमा आश्रय लिन पुग्यो। फेरिचे ढुङ्गाका पर्खालले बारी घेरिएको 21 घरहरू भएको गर्मी आममा बस्ने बस्ती थियो। हिउँ पर्नाले समस्त उपत्यका सेतो मैदानमा परिणत भयो। चिसो पनि असाध्यै बढ्यो। त्यस दिन लामो साँझमा हामीले सुकुटी टोक्दै बस्यौँ। पछि बेलुकाको खाना खाएर रात बिताउन हामी आफ्नो पालभित्र छिर्यौँ। मार्च 27 तारिक बिहान उज्यालो भएर देखा पर्यो। हामीलाई घेरेर बसेका हिम शिखरहरू घामले गर्दा आँखै तिरमिराउने गरी टल्किरहेका थिए। अब हामी आदमबलमको उत्तरी मोहडाको पूरा दृश्य देखिरहेका थियौँ। पश्चिमतिर डरलाग्दो रूपले ताबोचेको कोणाकार शिखर उठेको थियो र यसको कालो ग्रानाइटको अनुहार हामीतिर फर्केको थियो। उपत्यकाको माथिल्लो भागमा होछा धोबीका सेता चौरभन्दा पर लोबुजेका तीनवटा चुचुराहरू 6110 मिटर, 6145 मिटर र 6169 मिटर थिए। सिधा उत्तरमा टम बोर्डिलोन, विल्फ्रेड नोएस र माइकल वार्डले पहिलोपल्ट 14 अप्रेल 1953 चढेको पोकाल्डेको तिखो चुचुरा थियो। फेरिचेबाट हामी बिहान 9 बजीतिर हिँड्यौँ। अघिल्लो दिन परेको हिउँलाई अझै बोकिबसेका होन्सा गुराँस र चिमालका पोथ्राले ढाकेको समतल भूमि पार गरेर 9 झुपडी भएको अर्को बस्ती फालोङ कार्पो पुग्यौँ। त्यसपछि हामी खुम्बुन हिम नदीको हिमोट भएर बिस्तारै उकालो लाग्यौँ। हामी 4400 मिटरभन्दा माथि पुगेपछि मलाई सास फेर्न गाह्रो भयो। बाटोभन्दा अलिक गत अप्रेलमा जापानी स्किङ दलसँग काम गर्दा असफलतामा भएको हिउँदको पहिरोमा परि मर्ने शेर्पाहरूको सम्झनामा बनाएका 6 ठुला छोर्तेन थिए। दक्षिण पश्चिममा ताबोचे र चोलाजोका बिचबाट बगेको हिम नदीले चोलाजोको हिमताललाई छेकेको थियो। दुवलगादेखि माथि हाम्रो प्रगति अरू ढिला भएर गयो, किनकि खुम्बु हिम नदीको मुखमा थुप्रिएको ठुल्ठुला ढुङ्गाको थुप्रो नागेर हिँड्नु पर्थ्यो। मध्याहतिर आकाश बादलले ढाकेर हामी खुम्बु हिम नदीको दाहिनेपट्टिको खोज भएर सकेसम्म छिटो हिँड्यौँ। करिब 4880 मिटरको उचाइमा हामी हिम नदीको वास्तविक बरफ भएका ठाउँमा आइपुग्यौँ अनि हिमोटलाई रोकेर बसेको ठोस भिरालो पाखामा हामी थियौँ। हामी अपराह्न 31 लोबुचेमा पुगेका थियौँ। घनघोर हिउँ पर्न थालेकाले त्यहाँ भएको एकमात्र झुपडी हाम्रो लागि स्वागत योग्य आश्रय हुन पुग्यो। उपत्यकामा अरू 6 उकालो चढेर गोराक्सेपु जाने प्रयास गर्न सकिन्थ्यो, तर हिमपातमा कुनै कमी आएन अनि यस्तो उचाइमा हतार गर्नु बुद्धिमानी थिएन। हिउँ पर्दा पर्दै कान्छा शेर्पाले हाम्रो लागि पाल टाँगे। हामी चाहिँ चिया पसलको आगो छेउ बसेर चिया र छ्याङले जिउ तताउन थाल्यौँ। रातलाई पर्खिनु बाहेक अरू काम थिएन। अल्छी लाग्दा अपराह्न बितेर पर्वतमा गोधुलीको अनौठो कान्ति छायो। पछि साँझमा हिउँ पर्न त छाड्यो, तर हामी सुत्न पालमा बस्दा रात असाध्य चिसो थियो। भोलिपल्ट मार्च 28 सफा बिहानीमा हामी बुझिँदा हिउँले ढाकेका चट्टान, ढुङ्गा र हिमोट सबै निलो आकाशमुनि सेताम्मा भएर चम्किरहेका थिए। चट्टान बरफ र हिउँको थुप्रो भएको खुम्बु हिम नदी अझै नदी झैँ उत्तरतिर तन्केको थियो अनि यसको पूर्वमा दाँती परेको डाँडा नुप्चेतिर उकालो लागेको थियो। सबेर नास्ता गरेर हामी बिहान 8 लोबुजेबाट हिँड्यौँ र पहिला लोबुजे हिम नदी घुम्यौँ। यस हिम नदीबाट निस्केको सानो खोला जमेको थियो। लोबुजे हिम नदीको हिमोट पार गरेर अर्को जमेको नदी पारी खुम्बु हिम नदीको पश्चिमतिरको खोजलाई अनुसरण गर्न थाल्यौँ। करिब 3 पर खुम्बु नदीसित मिसिने चाङ्री हिम नदीको ढुङ्गाको थुप्रामाथिबाट बाटो खोज्नु पर्यो। हिउँ र बरफका संसारले हामीलाई घेरेर राखेको भए तापनि हिमोटको तीव्र सूर्यतापको कारणले खलखल्ती पसिना आइरहेको थियो। यो लामो उपत्यका चट्टानका टुक्रा टुक्रीहरूका ठुल्ठुला थुप्राले ढाकेको र जति उत्तरतिर गयो उति नै हिउँले ढाकेका भाग र बडे बडे ढुङ्गाहरू भएका ठाउँ थिए। पोमरी तथा सगरमथाको पश्चिमी कुमको बिचमा भएका लिङ्गतेन र अरू चुचुराहरूले उत्तरी क्षितिजलाई ढाकेका थिए। एउटा होचो डाँडा चढेर एउटा खोल्सा तरेपछि हामी तल गोरासेपतिर हिँड्यौँ। खुम्बु हिम नदीले बगाएर ल्याएको ढुङ्गा, माटो र चट्टान थुप्रिनाले बनेको तालको छेउमा रहेको यो बलौटे मैदान थियो। कागोको मृत्यु अर्थ लाग्ने गोराक्सेप सन् 1952 स्विस एभरेस्ट एक्सपेडिसनको आधार शिविर स्थल बनेको थियो।
यो बलौटे मैदानको एक कुनामा एक बथान चौरी चरिरहेका थिए अनि तालको सिधामाथि कालो पत्थर 5,545 मिटरको कालो डाँडा थियो। भिराला जमिनको बीचमा समतल भूमि रहेकाले आँखालाई मात्र आनन्द दिइरहेको थिएन। घोच्ने ढुङ्गाहरू भएको बाटो मेहनत साथ हिँडेपछि बालुवा भएको नरम बाटोमा हिँड्न पाउँदा गोडालाई पनि आराम भएको थियो। नुब्जेको शिखर 7,879 मिटर पिरामिड जस्तै भएर पूर्वमा उठेको थियो। एउटा हिउँको फुर्काले चिनिने सगरमाथाको टुप्पो सानो चिरामाथिबाट चियाइरहेको थियो। गोराक्सेप पार गरेपछि हामी मुख्य हिमनदीबाट ओर्ल्यौँ र ठाउँ ठाउँमा धेरै हिउँ भेट्यौँ। हिमनदी भएको बाक्लो हिउँको खात घामले पग्लेर हिउँको गजमाउरो चुचुराहरू जस्तो देखिन्थ्यो। हिमोटको सतहदेखि 20-25 मिटरसम्म उठेका भए तापनि ती चुचुराहरू सिमेनाको पर्वत श्रेणीको कालो चट्टानी मोहडाको पृष्ठभूमिमा अग्ला चुचुराका साना प्रकृति जस्तै देखिन्थे। माथि बरफका चुचुराहरूको जङ्गली थियो वरिपरि र कतै कतै हरियो हिउँको अग्ला अग्ला पर्खाल थिए अनि बरफका ठुल्ठुला ढिस्का माथि बढे बढे ढुङ्गा अडेर बसेका थिए। यी अनौठो प्रकृति आकृतिका बीचमा एउटा अलौकिक निशब्दता बीचबाट हामी बिस्तारै हिँडिरहेका थियौँ। अघिल्लो दिनको हिमपातबाट बाटो पुरिएको हुनाले हामीले बडो होसियारीका साथ बाटो पहिलाउनु पर्यो। उचाइ बढ्दै गएपछि सास फेर्न मुस्किल पर्ने लाग्यो र टाउको फुट्ला जस्तो गरेर दुख्न लाग्यो। यस निर्जन भूभागमा टल्किरहेको हिउँबाट एकछिन पनि छुटकारा मिल्दैन थियो। सदा चाहिँ अपराह्नतिर हिउँ पर्ने डरले हामी कठिन साथ अघि बढिरह्यौँ। अन्तमा खुम्बुच्चेको चट्टानी फेरीमा सुन्तले रङबाट पाल्टाएको देखेर हामीलाई ठुलो राहत मिल्यो। हामी अन्दाजे 4 बजे अपराह्नतिर आधार शिविरमा पुग्दा मौसम सफा थियो अनि शिविरमा भएका गतिविधिले हाम्रो फुर्ति बढ्यो। कान्छा शेर्पाले हाम्रो पाल्टाङ्न लाग्यो। मैले भने जिमी रबर्टसँग डाइनिङ टेन्टमा तातो चिया खाएँ। टाउको दुख्न कम नभएकाले म चाँडै आफ्नो पालमा पसेर सुतेँ। धेरै उचाइको कारणले मेरो टाउको दुखेको थियो, तापनि म साँझैदेखि रातभरि सुतेँ र मलाई सास फेर्न गाह्रो भएन। बिहान बिउजिँदा टाउको दुख्न छोडेकाले वरिपरिको दृश्यको राम्ररी रसपान गर्न थाले। आधार शिविर 5,500 मिटर खुम्बु हिमनदी बेस्कन दक्षिणतिर घुम्नाले बनेको समकोणको बाहिरी गुणामा रहेको थियो। हिमनदीले बगाएर ल्याएको रोडा ढुङ्गाको थुप्रामाथि पालहरू टाँगिएका थिए। शेर्पाका पालहरू दक्षिणी कुनामा र अरू पालहरू पश्चिमतिर हिउँ पग्लेर बनेको ठाउँमा र पूर्वमा केही गहिरो परेर उत्तरतिर अग्लिएको जमिनमा थिए। यसभन्दा पर अक्सिजनका सिलिन्डरको रास र शौचालय थिए। दानु शेर्पाको रेखदेखमा भान्साघर पानी पग्लेर जमेको खोपिल्टो नजिकै थियो र खोपिल्टोको पानीलाई खाना प्रयोग गरिन्थ्यो। यसको नजिकै खाना खाने पाल थियो। यस पालको अघि अलिकति उत्तर पश्चिममा डाक्टर पिटर स्टिलको रेखदेख र आङ छिरिङको सहयोगमा औषध उपचार गर्ने पाल थियो। मध्यभागमा जिम्मी रोबर्ट्सको पाल नजिक गाडिएका दुईवटा खम्बामा नाइलन डोरीले बाँधेका अस्ट्रिया, फ्रान्स, भारत, इटाली, जापान, नेपाल, नर्वे, स्विजरल्यान्ड, संयुक्त राज्य अमेरिका र पश्चिम जर्मनीका राष्ट्रिय झण्डा बतासमा बेस्कन फरफराइरहेका थिए। झण्डाहरू मात्र होइन, नाओमी इमोइराका पालमाथि उनका केटी साथीहरूले दिएका कार्प माछा आकारका पताकाहरू पनि बेसरी फरफराइरहेका थियो। मेरो पालमा क्याप्टेन सुरेन्द्र गुरुङ पनि थियो। हाम्रो पालभन्दा केही माथि हर्ष बहुगुणाको थियो। हिँड्ने बाटो पारी वायरलेसको पाल थियो, जहाँ काठमाडौँ र उच्च शिविरबाट आएका खबरहरूको आवाज हरेक बिहान र अपराह्न गुज्जिरहन्थ्यो। मार्च 28 म आधार शिविरमा पुग्दा आइसफलमा काम सुरु भइसकेको थियो। धेरैजसो सदस्यहरू बरफ र हिउँका अस्तव्यस्त भएका थुप्राबाट माथि जाने बाटो निकाल्न व्यस्त थिए। म पहाड चढ्न सिपालु पनि नभएको र शेर्पा जस्तो भारी बोक्न पनि सक्ने बलियो पनि नभएकाले आधार शिविरमै बसिरहेँ र कहिलेकाहीँ तल झरेका पर्वतारोहीसित कुराकानी गर्थेँ। डुगल ह्यास्टन माथिका शिविरतिर हानिएर गइरहन्थे। उनीसँग एडिनबर्ग विश्वविद्यालयबारे स्मरण गर्ने मौका मिल्दैन थियो। त्यहाँ मैले पढिसकेपछि उनले दर्शनशास्त्र पढेका थिए। मार्च 31 असफलको आइसफलको टुप्पामा पुग्ने बाटो पत्ता लाग्यो अनि 3 दिनपछि पहिलो शिविर स्थापना भयो। अर्को 3 दिनमा एडभान्स बेस्ट क्याम्प अर्थात् दोस्रो शिविरको पश्चिमपट्टि पल्लो छेउमा र सगरमाथाको दक्षिण पश्चिम मोहडाको फेदी छेउमा जाने छेउमा तयार भयो। सामानहरू माथिका शिविरहरूमा लैजाने काम धमाधम भइरहेको थियो। 9 जना आरोहीहरू मोहडामा र 10 जना वेस्ट रिजको मार्गमा काममा व्यस्त भएकाले आशावादिता चरम सीमामा थियो। पछि म जस्ता यात्रु पनि जान मिल्ने अवस्था भएपछि मैले पनि अलिक माथिसम्म जाने विचार गर्दै अघि सरेँ। वायरलेसबाट माथि माथि भइरहेको कामको प्रगति बेच्दै म आधार शिविरमा करिब 3 हप्ता बसेँ।
कहिलेकाहीँ पुमोरीको पूर्वी मोडाबाट गुडेर आएका विशाल पत्थर बीचबाट रहेको हिउँताल पत्ता लगाउन म शिविरमा पश्चिमतिर हिँड्थेँ। अरू बेला हिमोटको थुप्रो पार गरेर दक्षिण पूर्वतिर लाग्थे र पग्लेर बाँकी रहेका बरफका टुक्राहरूका अनेकौं आश्चर्यजनक आकारहरू हेरेर छक्क पर्थे। टाढो जाने कसैको आँट थिएन किनकि कुहिरोमा एकैछिनमा बाटो हराउँथे अनि सतहमा भएको रोडा ढुङ्गाको रास्ता मुनतिर अज्ञात ओडार र खाडलहरू भएर बगिरहेको हिमनदीको कृत्रिम तह मात्र थियो। दक्षिणतिरको होचो खोच हेर्दै जाँदा भिराला पाखाको छेउछाउमा हरियो बरफ देखिन्थ्यो। हिमनदीको सतह अलग अलग वा एक ठाउँ अनेकौं बरफका चुचुरा भएको होचो अग्लो भएको ढुङ्गाको टुक्राको रास बोकेको थियो र दक्षिणतिर बिस्तारै होचो हुँदै गएको थियो। त्यो होचो हुने क्रम साह्रै सुस्त थियो र आधार शिविरदेखि दुलगहासम्मको 9 किलोमिटरको दूरीमा हिमनदीको उचाइ 400 मिटर मात्र घटेको थियो। बिस्तारै होचो हुँदै गएको र बरफ बग्ने ढिलो गतिले अर्थात् वर्षको अन्दाजै 50 मिटरको दरले बग्थ्यो गर्दा बडा बडा चट्टानका टुक्राहरू आसपासमा पहाडी खण्डबाट तल्लो खुम्बु हिमनदीमा गएर थुप्रिएका थिए। अहिलेको हिमनदीको सतहभन्दा धेरै माथि भएका एकपछि अर्को गरी देखिने हिमोटहरूको उपस्थितिले हिमनदी पछि हट्दै गएको कुरा बुझाउँछन्। फेरि चाहिँ 4,243 मिटर र दिङ्गो चाहिँ र अझ तल पर्ने फोर्चे र टासिङ्गाका फाँटहरू अतीतका विस्तृत हिमनदी प्रणालीका अवशेष थिए। सन् 1956 खुम्बु हिमनदीको अनुसन्धानमा व्यस्त रहेका फिट्स मुलरले गोराक्सेपमा वार्षिक 39 सेमी वर्षा भएको र सगरमाथा क्षेत्रमा तुलनात्मक रूपमा सुक्खा भएको कुरा बताउँदै यसबाट प्रशस्त मात्रामा टुटीफुटेका ढुङ्गाको रास मृत बरफका बिचमा मिलेर तल्लो खोचमा जम्मा भएको कुरा उल्लेख गरेका छन्। खुम्बु हिमनदी वास्तविकता थियो किनकि हामी यहाँ बसिरहेका थियौँ। हामीलाई घेरेर बसेको हिउँको पर्खालबाट कहिले चट्टानको रास गिर्थ्यो। आधार शिविरको नजिकै पश्चिमतिरबाट जज म्यारोलीकी छोरीका नाममा नामाकरण भएको पुमोरी अर्थात् छोरी शिखरको पूर्वी पाखा अग्लो भएर उठेको थियो। यो हिमशिखर चुच्चो परेको छ र यसका बरफका कुलाहरू मधुरो रङको ग्रानाइटका भित्ता पार गरेर खुम्बु हिमनदीमा झर्दछन्। त्यस ऋतुमा जापानको एउटा दल दक्षिणतिरबाट पुमोरी चढ्ने प्रयास गर्दै थियो। पुमोरी केही मात्रामा आकर्षक थियो कारण कठ्याङ्ग्रिने चिसो रातपछि बिहान हामीले पालबाट बाहिर छ्याउँदा घामको पहिलो किरण यसको शिखरमा परेको देख्यौँ। एउटा हिउँले ढाकेको डाँडा पुमोरीको उत्तरबाट 6,150 मिटर अग्लो भन्ज्याङमा ओर्लेर पूर्वतिरबाट उठेर लिङ्ग्रेनमा पुगेको थियो। यो सीमामा रहेको पाल आकारको चुचुरा सबैभन्दा पहिले सन् 1935 एरिक सिप्टन र डेभिड ब्रान्डले तिब्बततिरबाट चढेका थिए। धन्यवाद।